हाम्रा दाताको समस्या हामी यहाँ छलफल गरेर समाधान गर्न सक्दैनौँ। उहाँहरूका ती चाहिँ सार्वभौम स्वार्थहरू हुन्छन्। ती सार्वभौम स्वार्थहरूलाई हामीले प्रभावित गर्ने हाम्रो हैसियत छैन। हामीले गर्न सक्ने के हो भने हाम्रो फ्रेमवर्क, हाम्रो राष्ट्रिय स्वार्थ, हाम्रो चाहिँ तपाईको विकासका नीतिहरू त्यसमा स्पष्टता ल्यायौँ भने यस्ता किसिमको नौबत फेरि नआउला। यसमा कुनै चाहिँ अब यो सेक्युरिटी कुराहरू, मिलिट्री चाहिँ एलायन्सको कुराहरू छैन। प्योर चाहिँ के छ भन्दाखेरि फाइनेन्सियल कोअपरेसनको छ। अब यहाँहरूले नेपाल सरकार र अरू सरकारसँग भएका 10 वर्षताको सम्झौता हेर्नुहोस्, यो प्रोभिजन अलि मात्रै चेन्ज छ, त्यसमा केही फरक पाइन। र यहाँ कुरा के आयो भन्दाखेरि एउटा चाहिँ अब यो क्रस बोर्डर ट्रान्समिसन लाइनको चाहिँ अब इन्डियाको पर्मिसन दिनुपर्ने भन्ने कुराहरू आइरहेछ। अब जहाँसम्म मलाई लागेको छ वर्ल्ड ब्याङ्कसँग चाहिँ नेपाल सरकारले आजभन्दा 8-10 वर्ष अगाडि लोन एग्रिमेन्ट र ग्रान्ट एग्रिमेन्ट गरेको छ। त्यो गर्दाखेरि अब त्यो क्रस बोर्डर ट्रान्समिसन लाइन उसको लागि चाहिँ इन्डियाको स्वीकृति लिने भनेर वर्ल्ड ब्याङ्कले भनेको थियो र नेपालले स्वीकृति पनि ल्याएको छ। किन भन्दाखेरि अब हामीसँग प्रोडक्ट भएको बिजुली जुन हामी कहाँ एक्सेसिभ छ त्यसलाई त हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। अब इन्डियाको भूभाग भएर एक्सपोर्ट गर्नुपर्ने हुँदाखेरि कि उसले उसको स्वीकृति नलिकन उसले दिन्छ, त्यसमा कि यो अनिवार्य छ। र अर्को कुरा के भन्दाखेरि अब यो ट्रेटीको चाहिँ यो एग्रिमेन्टको राटिफिकेसन कुराहरू आउँछ होइन। अब यो सिम्पली चाहिँ अहिलेसम्म चाहिँ हेर्दाखेरि म चाहिँ इन्टरनेसनल ल सेक्सनमा लगभग 28 वर्षपछि हेर्दाखेरि यस्तो फाइनेन्सियल कोअपरेसन सम्बन्धी ट्रेटीमा चाहिँ राटिफिकेसन गर्ने क्लज छैन। गभर्मेन्टले चाहिँ यो एग्रिमेन्टहरू टुङ्गाउने हो। तर के छ भन्दाखेरि अब यो गभर्मेन्टले टुङ्गाउने भने चाहिँ पहिलाको संविधानको धारा 126मा यस्तो किसिमको मात्रै पार्लियामेन्टमा ल्याऊ, अरू चाहिँ तिमीहरूले कानुन बनाएर चाहिँ पास गर भनिन्छ। त्यस्तै आएर अहिलेको संविधानको धारा 279मा त्यही 126कै कुराहरूलाई राखेको छ। अब यो फाइनेन्सियल कोअपरेसन सम्बन्धी एग्रिमेन्ट पास गर्ने के अरे पार्लियामेन्टले लाने नलाने कुरा गभर्मेन्टको हो। गभर्मेन्टले आफूले पाएको पावरलाई कर्टेल गरेर चाहिँ पार्लियामेन्टले लान्छ भने त्यो त गभर्मेन्टको चाहिँ राइट कुरा हो। र अर्को के छ भने राइट कुरा हो। अब र अर्को कुरा के छ भने अब सबै फाइनेन्सियल कोअपरेसन सम्बन्धी एग्रिमेन्टहरू पार्लियामेन्टले पास गर्न पनि अलिक गाह्रै हुन्छ। त्यस कारण अब यो त के गर्नुपर्छ, के कस्तो किसिमको चाहिँ अब फाइनेन्सियल एग्रिमेन्ट पार्लियामेन्ट लाने होइन, अथवा चाहिँ के कस्तो किसिमको नलाने भन्ने एउटा चाहिँ इन्डिकेटर डेभलप गर्नुपर्छ। र अरू कुरा के छ भन्दाखेरि यिनीहरूले चाहिँ पार्लियामेन्टमा लानुपर्ने चाहिँ प्रोभिजन किन राख्यो भन्दाखेरि यसो हेर्दाखेरि हामी कहाँ व्यापक रूपमा करप्सन, त्यसपछि आएर तपाईँको पोलिसी व्यापक रूपमा चेन्जेस, अब गभर्मेन्ट स्टेबल कहिल्यै नहुने, र अर्को आएर फ्रिक्वेन्ट चेन्जेस अफ ल होइन। त्यस्तै आएर तपाईँको पोलिटिकल रिस्क र मिनिस्ट्रिज बिचमा चाहिँ कोअर्डिनेसन छैन। त्यो नभएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब टाइममा प्रोजेक्ट चाहिँ इम्प्लिमेन्टेसन नहुने, कस्ट बढ्ने। उदाहरणको लागि मेलाम्चीमै जाउँ। अब मेलाम्चीमा चाहिँ सुरुमा मैले निरीक्षण गरेको 5 वर्षमा चाहिँ मेलाम्ची गर्ने भने थिएँ, अहिले आएर 25 वर्ष भयो कहाँ मेलाम्ची। अब भोलि मेलाम्ची बन्दाखेरि त पानी नै सुकिसक्ने हो कि। यस्तो स्थिति नआओस् भनेर चाहिँ के छ भने यो एमसिसी मैले के देखेँ भन्दा नेपालको शुद्ध चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र अर्को चाहिँ हाइड्रो पावर चाहिँ को चाहिँ क्यापेसिटी डेभलप गरेर चाहिँ एक्सपोर्ट गर्नेको लागि बनाएको हो। यसमा चाहिँ अब त्यस्तो किसिमको कुनै मिलिट्री एलायन्स, त्यस्तै आर्म्स कन्ट्रोल, आर्म्स चाहिँ सप्लाई गर्ने आदि इत्यादि कुराहरू छैन। फाइनेन्सियल कोअपरेसन सम्बन्धी एग्रिमेन्ट हो। अब यसलाई चाहिँ गभर्मेन्टले पार्लियामेन्टमा ल्याएर पास गरेमा पनि केही फरक पर्दैन। अब यहाँ यो इन्कन्सिस्टेन्सी भएको अवस्थामा मात्रै हाम्रो कानुन चाहिँ ओभरराइड हुने हो एग्रिमेन्टको प्रोभिजन, नत्र त हुँदैन। अब यो चाहिँ के छ भने बिरलै सिचुएसन आउँछ जस्तो लाग्छ मलाई, आउँछ। र अर्को कुरा के भने अब हामीले चाहिँ यो कामै नलाग्ने महासन्धि जुन चाहिँ अब खालि विदेश भ्रमण गर्न जाने, र अर्को चाहिँ के थोरै पैसा आउने चाहिँ पार्टी बनेर चाहिँ हाम्रो ललाई सुप्रसिद्ध गराएको छ पार्लियामेन्टले पास गरेर। यो त हाम्रो चाहिँ के छ भन्दा कायापलट गर्ने प्रोजेक्ट हो देशको। त्यस कारण के छ भन्दा यसलाई पार्लियामेन्टले लहरी केही फरक पर्दैन होइन, छिटो बुझाउन सक्नु पर्यो। किन भन्दाखेरि जुन मैले करप्सन छैन भन्ने हुँदैन। अब यो प्रोजेक्ट चाहिँ तपाईँको के अरे अब एक्सटेन्ड हुँदैन भन्ने कुरा, त्यो पोलिटिकल रिस्क चाहिँ लज एन्ड रेगुलेसन चाहिँ अब फ्रिक्वेन्टली चेन्ज हुने भन्ने कुरा चाहिँ उनीहरूलाई कन्भिन्स गरायो भने सायद मेरो विचारमा उनीहरू पनि कन्भिन्स हुन्छ जस्तो लाग्छ।
किनभने यो इन्ट्री इन्टु फोर्स भन्ने कुरा चाहिँ यो नन नेगोसिएबल चाहिँ क्लज होइन, यो नेगोसिएबल क्लज हो। यो के छ भने स्ट्यान्डर्ड क्लज होइन। त्यसमा स्ट्यान्डर्ड क्लज नभएको कारणले गर्दाखेरि हामीले अमेरिकन गभर्मेन्टलाई चित्त बुझाउनु पर्यो। चित्त बुझायो भने उनले छोड्छ। टाइम ओभररन र कस्ट ओभररन त मेरो विचारमा हाम्रो त यो होल सिस्टममा त्यो बिल्ट इन भइसक्यो है। अब मुख्य कुरा अलार्मिङ के हुनसक्छ भने 5 वर्षमा फन्ड त फ्रिज त होला, त्यो हामीलाई भोगिसकेका मान्छेहरू भएको हुनाले त्यो फ्रिज भएको पनि सहौँला। तर काम सुरु गरेको कामहरू अधुरो भयो, नयाँ काम थपिया छ भने अब त्यो पैसा तिर्न रोक्यो भने त फेरि त्यो एडिसनल अमाउन्ट अफ मनी कहाँबाट ल्याउने, यो पनि डिस्कसन गर्नु पर्ला। त्यसकारण टु बी इन द सेफ साइड अब यो पार्लियामेन्टरी इन्डोर्समेन्टको कुरा पनि अब धेरै विकल्पहरू हामीसँग हुनसक्छ। किनभने यो जुन अमाउन्टमा नेपालले यो पाउँदैछ, जुन टर्म्स एन्ड कन्डिसन्समा यो एक्सेप्ट गरेको छ, वी हेभ अलरेडी एक्सेप्टेड, वी हेभ बिन अ सिग्नेटरी र वी हेभ इभन प्रमिस टु देम इन्फर्मल्ली कि इट विल गेट इन्डोर्स्ड। एउटै चिज के डिस्कसन यहाँ के गर्दा बेस होला भने अब $500 मिलियन यो पटकलाई हामीले एग्री गरिसकेका हुनाले पार्लियामेन्टको इन्डोर्समेन्ट र अरू सबै कन्ट्री पनि यसमै गएका छन् भनेर उनीहरूले पनि भनिसकेका हुनाले अब यो पटक त अब इन्डोर्स गर्नुभन्दा बाहेक अरू विकल्प देखिएन। होइन भने वी हेभ टु ब्याक आउट। तर एउटा क्लज जोड्न सकिएला नि, जस्तो भने अब आइन्दा फ्युचरमा यो रकम र त्योभन्दा माथि के अरे त्योभन्दा तल छ भने पार्लियामेन्टको इन्डोर्समेन्ट नचाहिने ल अफ द ल्यान्ड नै प्रिभेल गर्ने भन्ने पनि होला, अथवा ल अफ द ल्यान्ड प्रिभेल गर्नै पर्छ। त्यो गरेन भने यस्ता खालको कुनै पनि रकमहरू हाम्रो लले जे एक्सप्लेन गरेको छ त्योभन्दा बढी एडिसनल डिमान्ड हुन्छ भने त्यो हामी एक्सेप्ट नगरे, इन्डियाले एक्सेप्टै गरेन भने जस्तै। अब यो कुरामा पनि अलिकति हाइलाइट गर्नु पर्ला जस्तो मलाई लाग्छ। 50 करोड अमेरिकी डलर अमेरिकाको र 13 करोड अमेरिकी डलर चाहिँ हामीले काउन्टर पार्ट फन्डको रूपमा राखेका छौँ र यसले चाहिँ 5 वर्षभित्रमा चाहिँ 300 किलोमिटर हाई भोल्टेज ट्रान्समिसन लाइन, त्यो पनि इन्डियासँग पावर ट्रेडको लागि उपयुक्त हुने ट्रान्समिसन सिस्टम बनाउने र त्यति नै किलोमिटर चाहिँ रोडहरूलाई अपग्रेड गर्ने भनेर भनेको छ। र अघि डाक्टर शर्माले पनि भन्नुभयो यी जुन प्रोजेक्टहरू सेलेक्सन भएको छन् ती दुवै प्रोजेक्टहरू चाहिँ नेपालको आफ्नै निडमा र खास गरेर नेपालको विकासका अवरोधहरू के हुन् भनेर लामो समय स्टडी गरेर ती ग्रोथका कन्स्टेन्टहरू आइडेन्टिफाई गरेर यी प्रोजेक्टहरू डिजाइन गरेका हुन्। र एमसीसीमा चाहिँ हामी लामो समयदेखि जुन 2011मा हामी थ्रेसहोल्ड प्रोग्राममा छनौट भयौँ, त्यो चाहिँ थ्रेसहोल्ड प्रोग्राममा छनौट भइसकेपछि यो कम्प्याक्ट जुन उनीहरूले अहिले 2014मा हामीलाई सेलेक्सन गर्यो, त्यो बिचमा पनि हामीले चाहिँ यो जुन 32वटा उनीहरूका इन्डिकेटरहरू छन्, ती इन्डिकेटर 20वटा इन्डिकेटरहरूमध्ये 16वटा इन्डिकेटरहरूमा चाहिँ हामीले यो रुल अफ ल, ह्युमन राइट्सदेखि लिएर जति पनि इन्डिकेटरहरू थिए त्यसमा चाहिँ हामीले त्यो स्कोर, राम्रो स्कोर प्राप्त गरेर चाहिँ त्यसमा 16वटा इन्डिकेटरमा पास गऱ्यौँ र यसरी चाहिँ सेलेक्सन भएको हो। र जुन आइपिएसको कुराहरू यहाँ धेरै आइरहेको छ, आइपिएस चाहिँ 2017को पनि अन्त्यतिर अमेरिकाले चाहिँ लिएर आएको हो र अब उनले चाहिँ जति पनि सहयोगहरू दिएको छ, जस्तो नट ओन्ली कि अब यो अहिले हामीलाई दिइराखेको एमसीसी अन्तर्गतको यो ट्रान्समिसन लाइन र रोडको लागि सहयोग मात्रै होइन कि अब यो जुन फुड राइट हम्फ्रेमा जाने स्कलरसिपहरूदेखि लिएर चाहिँ युएसएआइडीको सहयोगहरूदेखि लिएर सबै अमेरिकाले दिने असिस्टेन्स चाहिँ अब उसले आइपिएस अन्तर्गत भनेर भन्यो। र आइपिएस भन्दा पनि हामीले हेर्नुपर्ने कुरा के हो भने यसमा चाहिँ मिलिट्री अलायन्सको कुरा छ कि छैन, होइन। र यो मिलिट्री अलायन्सको कुरा चाहिँ नेपालले गरेको छैन। यसमा 3वटा जुन यसको चाहिँ आइपिएसको उदाहरणमा 3वटा पिलरहरू मध्ये चाहिँ डेभलपमेन्ट, सेक्युरिटी र उनीहरूले चाहिँ यो इकोनोमिक गभर्नेन्सको कुराहरू गरेका छन्। र फेरि अमेरिकाको चाहिँ अब देश विशेषमा उनीहरूको चाहिँ मिलिट्री अलायन्स कुनै देशसँग होला, कुनै देशसँग नहोला। त्यसै अब कुनैमा चाहिँ इकोनोमिक डेभलपमेन्टको लागि सपोर्ट गर्ने होला, कुनैमा इकोनोमिक गभर्नेन्सको कुराहरू होला। त्यसकारणले गर्दा यो उनीहरूको प्रायोरिटिजहरू फरक फरक छ। त्यसकारणले गर्दा यहाँ कतै पनि आइपिएसमा चाहिँ नेपालले मिलिट्री अलायन्समा सहभागी हुन्छु भनेर साइन गरेको छैन। त्यो नगरेको कारणले गर्दाखेरि यसमा हामीले धेरै वाद विवाद बहसहरू गर्नुपर्ने छ जस्तो लाग्दैन। र केही दिन अगाडि मात्रै चाइनिज एम्बेसडरको चाहिँ भनाइ यसमा आएको थियो, यदि नेपालको चाहिँ स्वार्थमा छ र नेपालको चाहिँ नेपाली
इन्डिपेन्डेन्टली यसमा चाहिँ डिल गर्नुपर्छ। नेपाल चाहिँ अल्प विकसित देश भएको भएर उसले चाहिँ धेरै देशहरूको उसलाई सहयोग चाहिन सक्छ। त्यसमा चाहिँ हामी अब चीनको मात्रै सहयोग लिऊ या अमेरिकाको मात्रै लिऊ भनेर हामी भन्दैनौँ। त्यसमा चाहिँ इन्डिपेन्डेन्टली डिसिजन गर्नुपर्छ जस्तो लाग्छ। र जति यो इस्युहरू जसरी एक्जाजरेट गरिराखेको छ अहिले यो बहसमा आएको छ, कतिपय चाहिँ अब यसमा पोलिटिसाइज खास गरी अब रुलिङ पार्टीभित्रको कन्फ्लिक्टले गर्दाखेरि चाहिँ त्यसमा त्यो खालको कन्फ्लिक्टले गर्दाखेरि एक थरी जुन गुटको नेताहरूबाट चाहिँ यसको एकदमै धेरै विरोधहरू भएको देखिन्छ। अनि यसको चाहिँ खास अब पोलिटिसाइज पनि भयो। यसको अब जियो पोलिटिकल इन्ट्रेस्ट त अब अभियसली भइ नै हाल्छ। चीनले पनि अब एकदमै सशक्त रूपमा चाहिँ BRI उसको इनिसिएटिभ अगाडि सारेको छ र BRI को पनि उसको अल्टिमेटली भनेको आफ्नो चाहिँ इन्फ्लुएन्स विस्तार गर्ने नै हो। त्यसकारणले गर्दाखेरि यो शक्ति राष्ट्रहरूसँग चाहिँ नेपालले आफूले जुन पञ्चशीलको कूटनीति जुन हाम्रो छ त्यसलाई नै कायम गरेर हामी एउटा नन अलाइन भएर नै काम गर्दा सजिलो होला। र यसमा चाहिँ खास गरी अब मिलिट्री अलायन्सको कुरा कहीँ पनि नभएको भएर यो असिस्टेन्स स्वीकार गर्दाखेरि नेपाललाई त्यत्रो ठुलो अप्ठ्यारो पर्ने चाहिँ खासै केही देखिँदैन। अब यहाँ अलिकति टेम्प्ट गर्ने कामहरू चाहिँ खास गरेर यो इरानमा पछि इरानको चाहिँ जर्नललाई मारेपछि चाहिँ यो खालको कुराहरू पनि अलिकति त्यसलाई प्रोभोक गर्ने कामहरू भएको छ। खास अब त्यस्तो पनि होइन। त्यसकारणले गर्दाखेरि यसलाई अलिकति सेन्सिटाइज गर्नु भन्दा पनि हामीले इन्डिपेन्डेन्टली आफ्नो स्वार्थ हेरेर नेपालको हितमा छ कि छैन भनेर चाहिँ यसलाई अगाडि बढाउनु पर्ने जस्तो लाग्छ। र यो फेरि अब अहिले त एकदमै लास्ट आवर भइसक्यो, किन यसको फेरि यो MCCमा नेपाल थ्रेसहोल्डमा छनौट भएको 2011 को अन्तिममा, त्यसपछि हामीले सम्झौतै गरेको पनि 2017 मा हामीले सम्झौतै गरिसक्यौँ भने अब यसलाई त प्रोजेक्टको खास अब टेन्डर खोल्ने बेलामा आएर हामी चाहिँ यो पार्लियामेन्टबाट छलफल गरेर पार्लियामेन्टमा पास गर्नुपर्ने बेलामा चाहिँ यो छलफल चलाइरहेका छौँ। अलिकति ढिलो पनि भयो होला जस्तो लाग्छ। र यसमा चाहिँ खासै अब मैले आफूले त्यो हेर्दाखेरि चाहिँ अब इन्डियाको सहयोग नलिकन त हामीले पावर ट्रेडमा हात हाल्न सक्दैनौँ होइन। हामीले जुन सब रिजनल पावर ट्रेडको कुराहरू गरिराखेका छौँ त्यो त सम्भव छैन। त्यसकारणले गर्दाखेरि इन्डियाको सहयोग त अभियसली अब चाहिन्छ नै। त्यो पहिला अघि यहाँ पूर्ववक्ताहरूले पनि भन्नुभयो कि जस्तो वर्ल्ड ब्याङ्कले पनि यो जुन ढल्केबर मुजफ्फरपुर बनाउँदाखेरि इन्डियाको सहमति चाहिन्छ भन्ने कुरा चाहिँ त्यो क्लजमा हामीले साइन गरे भएर त्यत्रो ठुलो इन्डियासँगको साझेदारी नभइकन चाहिँ हामीले रिजनल पावर ट्रेडको कल्पना पनि गर्न सक्दैनौँ। र यो चाहिँ फेरि अब बुटोलमा जुन क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउने चाहिँ कम्पोनेन्ट यो अन्तर्गत भएको भएर त्यो खासै त्यति ठुलो कुरा पनि होइन। र जुन प्रोजेक्टहरू यसमा छन् त्यो प्रोजेक्टहरूलाई हेर्दाखेरि चाहिँ त्यस्तो फेरि मिलिट्री अलायन्सलाई सपोर्ट हुने खालको प्रोजेक्टहरू पनि देखिँदैन। र मिलिट्री अलायन्सको त यसमा कुरा छँदै छैन। त्यसकारणले गर्दा यसलाई चाहिँ अगाडि बढाउनुपर्छ होला जस्तो लाग्छ। हस्, धन्यवाद। मिलेनियम डेभलपमेन्टको बारेमा उहाँले धेरै भनिसक्नुभयो। मैले 2-3टा कुरा सोधेको। हाम्रो देशको कन्स्टिट्युसनल, लिगल र पोलिसी मेकानिजमहरू छन्। त्यो पोलिसी मेकानिजम भनेको नेपालको कन्स्टिट्युसन हो, नेपालका एक्ट्सहरू हुन्, नेपालको फरेन पोलिसीको लागि पनि कन्स्टिट्युसनले नै गाइड गरेका निर्धारित आधारहरू छन्। त्यसपछि नेपाल सरकारले बनाएको नेशनल सेक्युरिटी पोलिसी 2016 र नेशनल सेक्युरिटी पोलिसी 2018 यो पनि छ। अनि त्यसपछि आएर चाहिँ फरेन एड पोलिसी पनि छ। यो सबैलाई कन्ट्राडिक्ट गर्छै गर्दैन। मिलेनियम यो जुन अमेरिकन एड हो भन्छ, यो यदि कन्ट्राडिक्ट गर्दैन भनेर नै नेपाल सरकारले एग्रिमेन्ट गरे होला भन्ने मेरो बुझाइ हो। 2017 मा जब नेपाल सरकारले एग्रिमेन्ट गर्यो, मेरो बुझाइ के हो भने यो सबैलाई कन्ट्राडिक्ट नगरिकन नै एड लिएको। अब कुरो के आयो भने कि हामीले अहिले इन्डोर्समेन्ट गर्ने बेलामा पार्लियामेन्टबाट इन्डोर्स गर्ने कुरो पोलिसी स्वीकार गर्ने बेलामा नि एग्रिमेन्ट किन गरे त? हामीले हाम्रो पार्लियामेन्टले गर्दैन भन्दै अब कुरो सिद्धिहाल्थ्यो। त्यहाँ चाहिँ हामीले लिँदैनौँ भनेर भने हुन्छ। हाम्रो इन्टरनेसनल कमिटमेन्टहरू कहाँ जान्छ? यसरी हामीले सम्झौताहरू गर्ने र आएर हामीले चाहिँ त्यसलाई एभोइड गर्दै गयौँ भने हाम्रो पोजिसन इन्टरनेसनल पोलिटिक्समा स्मल कन्ट्रीको के हो पोजिसन? त्यो पोजिसनमा हामीले गरे नेगोसिएसनहरूलाई यदि हामीले वास्ता गरेनौँ भने हाम्रो पोजिसन भोलि के हुन्छ भन्ने एउटा कुरो आउँछ है। अर्को कुरो यो मिलेनियम 2टा पार्ट हो मैले देखाएको छु यसमा। एउटा रोडको छ र अर्को चाहिँ ट्रान्समिसन लाइनको छ।
यो दुईटै हाम्रो प्रायोरिटी सेक्टरको प्रोजेक्टहरुमा छन्। नेपालको डेभलपमेन्टको जुन प्लानहरु अहिले आएका छन् त्यो सबैमा यो दुईटै छ, किनभने विद्युत उत्पादन गर्ने र इन्डिया पठाउने या बंगलादेश पठाउने, त्यसको लागि पनि ट्रान्समिसन लाइन चाहियो, त्यसको लागि रोड पनि चाहियो। यो दुईटै प्रायोरिटी सेक्टरमा भएको हुनाले हामीले अहिले आएर चाहिँ यो इन्डो पेसिफिक हो। एउटा कुरो मैले नबुझेको, दुनियाँको कुन चाहिँ एड चाहिँ स्ट्राटेजिक होइन र दानमा कसले के दिया हो त्यो चाहिँ बताइदिनुस् मलाई। चाहिँ मैले आजसम्म पढेको अन्तर्राष्ट्रिय राजनीतिमा बुझेको एक पैसा पनि फ्रीमा दान कसैले दिनेवाला छैन। भगवानजी कहाँ लड्डु चढाउने बेलामा पनि यसो हाम्रो छोरोलाई डाक्टर बनाइदिनु होला या के भनेर नै चढाउने हो। दशैंको खसी पनि भाकल त्यसैले गर्ने हो। इन्टरनेशनल पोलिटिक्समा पनि कसैले केही दिँदैन फ्रीमा, यो एकदमै बुझे हुन्छ। एकदमै क्लियर कटली भूकम्पमा आएर यस्तो गरिदिए भने गरिदिया होइन, त्यसको पनि स्ट्राटेजिक पछाडि कारणहरू हुन्छन्। त्यो विभिन्न कारणहरू छन्। बहुत कम दुनियाँमा मुलुकहरू छन् जसको कम स्ट्राटेजिक रिलेसन हुन्छ। त्यो भनेको स्क्यान्डिनेभियन कन्ट्रिजहरूको मात्रै छ। डेनमार्क, फिनल्यान्ड, नर्वे, तिनको पनि ब्रोडर अमेरिकन फ्रेमवर्कमा गएर हेर्दाखेरि तिनी पनि कहीँ न कहीँ त्यहाँ इन्भल्भ भएका हुन्छन्। अब यो सन्दर्भमा हामी यो स्ट्राटेजीको हामी लिँदैनौँ भन्दाखेरि अर्कोतिर हामी स्ट्राटेजिक पार्टनरशिपमा BRI एग्रिमेन्ट चाइनिज प्रेसिडेन्ट आउँदाखेरि एग्रिमेन्ट साइन गरेका छौँ र चाइनिजले र नेपाल आफैले स्ट्राटेजिक पार्टनरशिप, स्ट्राटेजिक बुझेको त डिफेन्ससँग जोडिएको कुरो हो, सेक्युरिटीसँग जोडिएको कुरो हो। त्यसको भर्खरै मैले त्यो स्ट्राटेजिक पार्टनरशिपको भर्खरै के देखियो भने गैर संवैधानिक गैर कानूनी तरिकाले 122 जना चाइनिजलाई विदाउट नेप्लिज कोर्टमा ट्रायल अनकन्स्टिट्युसनल तरिकाले चाइनिजलाई बुझाइदियौं हामीले हिजो कि अस्ति हो। यो नेपालको संविधानले अनुमति दिँदैन। म खाली रिकल गर्न चाहेको 1960 मा बहुतै फ्रेजाइल पोलिटिकल सिस्टम थियो हाम्रो। पंजाबको चीफ मिनिस्टर प्रताप सिंह कैरोको हत्यारालाई पंजाब पुलिस लखेट्दै आउँदाखेरि भैरवामा जब छिरो त हाम्रो पुलिसले इन्डियन पुलिस पंजाब पुलिसलाई पनि र सुच्चा सिंह दुईटैलाई गिरफ्तार गरेर नेपालको कोर्टमा बहस गरेर मात्र हामीले इन्डियालाई एक्स्ट्राडिट गरेका छौं। यो हाम्रो एकजना डीआईजी साहब हुनुहुन्छ, उहाँलाई सायद यो सम्झना राम्ररी भएको हुनुपर्छ जस्तो लाग्छ मलाई। हामीले जुन हिजो अस्ति गर्यौं त्यो स्ट्रेटेजिक पार्टनरशिप हो, सेक्युरिटी एलायन्स हो। त्यो चाइनिज फरेन मिनिस्ट्रीको स्पोक्स पर्सनले के भन्यो भने यो जोइन्ट सेक्युरिटी अपरेसन भनेको छ। यसको बारेमा हाम्रो गभर्नमेन्टले अहिलेसम्म क्ल्यारिफिकेसन दिएको छैन। दिस इज भेरी डेन्जरस फर द सेक्युरिटी अफ ए कन्ट्री लाइक अस। यसरी यदि फरेन कन्ट्रीको सेक्युरिटी एजेन्सीहरू नेपालमा आएर अपरेसनल उसमा पार्टमा भाग लिन थाल्यो भने त्यो चाहिँ अब यो हाम्रो सबै कमिटमेन्टहरूले। अर्को कुरो के हो भने युएस नेपालको रिलेसन्स मैले यो हामीले 1947 मा डिप्लोमेटिक रिलेसन इस्टाब्लिश गरेदेखि अहिलेसम्म अमेरिका सुपर पावर हो, अमेरिकाले धेरै ठाउँहरूमा इन्टरभेन्सन गरेछ। तर एउटा कुरो म के हो भने नेपालमा कुन कुन पोलिसीमा हाम्रोमा इन्टरभेन्सन गर्यो त कहाँ गरेछ त्यो हामीले भन्न सक्नुपर्छ। एउटा मित्र राष्ट्र जसले नेपालको डेमोक्रेटिक मुभमेन्ट, ह्युमन राइट्स मुभमेन्टहरूमा प्रत्येक चरणमा हामीसँग उभिएको मुलुकले हाम्रो धेरै कुराहरू सुरुको डेभलपमेन्ट पारामिटर फिक्स गर्ने बेलामा नेपालमा काम गरेको मुलुकले 500 मिलियन चाहिँ हामीलाई US डलर ग्रान्ट्स दिने बेलामा हामीले त्यो गरेका छौं। भर्खरै नेपाल सरकारले एउटा एग्रिमेन्ट गरेको छ वर्ल्ड बैंकसँग, लोन एग्रिमेन्ट है। त्यो भनेको इम्प्लिमेन्टको लागि सबैभन्दा बकवास एग्रिमेन्ट गरेको थियो। त्यसको रेट अफ रिटर्न के हुन्छ भोलि थाहा छैन। त्यो नेपाल सरकारले बाँड्नको लागि पैसा लिएको, वर्ल्ड बैंकको लोन लिँदाखेरि हामी कहाँ डिस्कसन हुँदो रहन्छ त्यो लोन। तर ग्रान्ट्समा चाहिँ यति साह्रो डिस्कसन भइराखेको छ। हामी कहाँ मिलिट्री सेक्युरिटी के बनाउन खोज्या हो कि बेस बनाउन खोज्या हो कि मिलिट्री बनाउन खोज्या हो कि फेरि के छ भने यसको जोइन्ट मेकानिजम छ। यो पहिलो प्रोजेक्ट हो नेपालमा जसको नेपाली र अमेरिकन दुईटैको जोइन्ट अपरेसन छ। यसमा यस्तो प्रोजेक्ट अहिलेसम्म नेपालमा भएको जस्तो लाग्दैन मलाई चाहिँ। दुईटा कुरो, एउटा फुल ब्राइट कमिसनमा पनि नेपाली डाइरेक्टरहरू बस्ने र एउटा यो हुने। मैले यो पहिलोचोटि देखेको छु जसमा कि
नेपाल सरकार पनि पार्टनर छ, आफ्नो पनि लगानी गरेछ। लगानी त अरू प्रोजेक्टहरुमा पनि गर्छ नेपालले, वर्ल्ड बैंककोमा पनि गर्छ, अरूमा पनि। तर यसमा चाहिँ बोर्ड, गभर्निङ बोर्डमै पनि नेपालको से भएको पहिलो प्रोजेक्ट हो यो नेपालको सन्दर्भमा। डाक्टर शर्मा यहाँ हुनुहुन्छ, तपाईहरुलाई यो ज्ञान होला, तर मैले पढुन्जेलसम्म यो पहिलो यस्तो नेचरको प्रोजेक्ट हो। अब कुरो के आयो भने हामी स्ट्रेटेजिक डाइलेमामा फस्ने गइरहेछौँ कि जस्तो लागिरहेछ मलाई चाहिँ। मलाई एउटा कुरो के हो भने अहिले नेपालको स्थिति हेर्दाखेरि 3-4 वटा पावरहरूको म्यानेजमेन्ट गर्न नेपाल सरकारलाई गाह्रो भइरहेको। त्यो भनेको चाइना र अमेरिकाको रिलेसन, इन्डिया र चाइना र इन्डिया र अमेरिकाको रिलेसनमा, र युरोपसँग यो 4टा सेक्टरको म्यानेजमेन्ट गर्दाखेरि हामीले चाहिँ यहाँ कहीँ न कहीँ यो डाइलोमामा फस्दै गएका छौँ। हाम्रो स्ट्रेटेजीहरु, हाम्रो पोलिसीहरु त्यसलाई कसरी म्यानेज गर्ने त्यो सबै फोर्सेसहरुलाई चाहिँ देखिरहेछ। म एउटा सानो उदाहरण एउटा दिन्छु। हिजो कि अस्ति इन्डियन गभर्नमेन्टले पाम ओइल इम्पोर्टमा ब्यान लगाइदियो। तर यो कुरो हामीले 3 महिना अगाडि बुझे भए हुन्थ्यो नि। जब काश्मीरको घटना घट्यो र मलेसियाले त्यसको गर्यो, इन्डियन पेपरमा टनाटन न्यूज आएको थियो कि मलेसियाबाट अब तेल चाहिँ इम्पोर्ट चाहिँ, पाम ओइल इम्पोर्ट चाहिँ इन्डियामा अब चाहिँ रेस्ट्रिक्टेड हुन्छ भनेर त्यही बेला न्यूज आएको थियो। 3 महिना अगाडि नै आएको, सेप्टेम्बरमै आएको। तर हामी त्यसको लागि कुनै तयारी केही गरेनौं। र अहिले आएर उनीहरूले हामी के गर्छौं भने फेरि त्यो नेपालको उत्पादन पनि होइन, उताबाट डिब्बा ल्याए अर्को डिब्बामा हाल्यो पठाइदिएछ। त नेपालमा त केही पनि उताको डिब्बाबाट ठुलो डिब्बामा ल्याए त सानो डिब्बामा हाले, या सानोमा ल्याए ठुलोमा हालिदिएर पठाइदिए, अरू त केही गरे होइन। त त्यो चाहिँ बन्द भयो। वी बिकेम ए पार्ट अफ ए स्ट्रेटेजिक डायलोमा इन्टरनेसनली हामी हुँदै गइरहेको जस्तो लाग्छ मलाई। तर त्यसको म्यानेजमेन्ट गर्ने क्यापेसिटी हाम्रो फरेन मिनिस्ट्री, हाम्रो प्राइम मिनिस्टर अफिस, पार्लियामेन्टको फरेन अफेयर्स कमिटीहरुमा यो बढी डिस्कसन भएको जस्तो देख्दिन म चाहिँ। यसबारेमा अलिकति क्लियर कट पोलिसीजहरु बनाएर मात्र एग्रीमेन्ट गरौँ भन्ने लाग्छ। म यसको कुनै कारण देख्दिन कि नेपालको पार्लियामेन्टले अहिले इन्डोर्स नगर्ने भन्छ। यदि नगर्ने हो भने अमेरिकासँगको रिलेसनलाई कसरी डिफाइन गर्ने? हामी एउटा सुपर पावरसँगको हाम्रो रिलेसन कस्तो हुने? हामीले डिफाइन के गर्ने भन्छ? दुईटा एउटा पार्टी, पोलिटिकल पार्टी जो रुलिङ पार्टी हो, त्यसको भित्र लिडरशिपमा प्रब्लम भएर चाहिँ बायलेटरल रिलेसनलाई इफेक्ट पार्ने त हुँदैन भन्ने जस्तो लाग्छ। र हामीले त्यो काम अहिले गरिरहेको जस्तो मैले देखिरहेछु अहिले चाहिँ देख्दाखेरि। नभए यो दुईटा कुरा अब यसमा छँदै छैन सेक्युरिटी इन्ट्रेस्ट। किन हुँदैन सेक्युरिटी इन्ट्रेस्ट? यो त पहिले सोच्नु पर्थ्यो। कसैसँग एड लिने बेलामै सोच्नु पर्थ्यो कि हाम्रो एडको गभर्नेन्स, हामीले त्यसको म्यानेजमेन्ट गर्नेहरू कसरी हो भन्छ। एकजनाले मेलएमचीको कुरा अहिले गर्दै हुनुहुन्थ्यो। मेलएमचीको जति हाफ हामी रिस्पोन्सिबल छौं भने हाफ एडीबी पनि रिस्पोन्सिबल छ। नोबडी क्वेश्चन द इन्टेन्सन अफ द एसियन डेभलपमेन्ट बैंक हु इज ब्याडली इन्गेजमेन्ट इन द अल अपरेसनल एक्टिभिटिज अफ द के अरे भने मेलएमचीमा। अनि एसियन डेभलपमेन्ट बैंकलाई त कसैले क्वेश्चनै गर्दैन हाम्रो पार्लियामेन्टमा। कसैले भन्दै किनभने उसले पैसा दिन्छ भनेर चाहिँ भन्छौं हामीले। त्यसैले मलाई के लाग्छ एउटा राम्रो सुरुवात के भएको छ भने फरेन एडको बारेमा पब्लिकमा डिबेट होस् भनेर भनेको। वर्ल्ड बैंकको होस्, एडीबी को होस्, बायलेटरल त्यो भयो भने पब्लिकलाई इन्फर्म पनि हुन्छ, पार्लियामेन्टमा पनि डिबेट होस्। यहाँ मान्यज्यूहरू म देखिरहेछु। म उहाँहरूलाई के रिक्वेस्ट गर्छु भने यो भइसकेपछि डिबेट होइन कि, हुनुभन्दा अगाडि गभर्नमेन्टलाई भन्नु पर्यो कि यो कमिटीहरुमा डिबेट र डिस्कसन होस्। हाम्रो पोलिसीहरु फरेन एड पोलिसी बनेको छ, पार्लियामेन्टमा किन डिबेट भएन त फरेन एड पोलिसीको बारेमा? फरेन एड पोलिसी नेशनल सेक्युरिटी पोलिसी बनेको छ, त्यसको बारेमा पार्लियामेन्टमा डिबेट हुँदैन, डिस्कसन हुँदैन। अनि कसरी हुन्छ त यो? सम्बन्धित कमिटीहरुमा, नेशनल सेक्युरिटी कमिटीहरुमा त डिबेट हुनु पर्थ्यो नि त पार्लियामेन्टको। पार्लियामेन्ट भने हाम्रो सुप्रिम अर्गनाइजेसन हो। यो सन्दर्भमा हेर्दाखेरि अहिले मैले देखेको कि यो जुन हाम्रो कमिटमेन्ट, हामीले गरेको एग्रीमेन्ट र यूएस नेपालको लामो समय र यो प्रोजेक्ट बेसिकली दुईटा जुन कि मोस्ट प्रोमिनेन्ट हाम्रो प्रायोरिटी सेक्टरको प्रोजेक्ट हो। त्यसमा यो गर्दाखेरि मैले आई डोन्ट थिंक एनी हार्म फर द कन्ट्री। थ्यांक यू। यहाँ को उपस्थिति हेर्दा पार्लियामेन्टेरियनहरू, प्रोफेसर्सहरू,
प्लानर्सहरू, प्रोग्रामर्सहरू र ब्युरोक्रेटिक सेक्टरका वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति देखिरहेको छु। साथै प्रुडेन्ट जर्नलिस्टहरू पनि यहाँ हुनुहुन्छ। ब्याकग्राउन्डमा जाँदैखेरि डाक्टर प्याकुरेलले धेरै कुरा राखिसक्नु भएको छ। त्यस पछाडि पनि डाक्टर शङ्कर शर्मा, डाक्टर आचार्य लगायतका इमिनेन्ट पर्सनालिटिजहरूले आफ्ना कुराहरू राखिसक्नु भएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय क्षेत्रका ज्ञाता भन्नुपर्छ जो राजदूत भइसक्नु भएको छ डाक्टर कर्ण, उहाँले पनि आफ्ना कुरा राख्नु भएको छ। अघि कता कता हामीले दुईजनाले मात्रै गरेको कुरो डाक्टर गङ्गा थापाले उजागर गरिदिनु भयो। यो जुन शीर्षक हो त्यो शीर्षक चाहिँ कस्तो भएको छ अहिले जसमा हामी छलफल गरिराखेका छौँ, बिहे पछाडि अनि बल्ल केटी माग्न जाने कुरो भएको छ। सबैले यो कुरा उठाउनु पनि भयो अप्रत्यक्ष ढङ्गले। यो पहिले नै तयारीका साथ जानु पर्थ्यो, त्यो हुन सकेन, जसले एक अर्काप्रति शङ्का उपशङ्काहरू निर्माण हुने काम भयो। र मलाई त कहिले कहिले कस्तो लाग्छ भने यो एमसीसी पहिले आउँदाखेरि चाहिँ पुरै शाकाहारी आएको थियो, तर इन्डो पेसिफिक स्टेटिजको सङ्गतले गर्दा मांसाहारी भयो कि भन्ने धेरै मान्छेलाई शङ्का लागेको छ। अब यो यसको मांसाहारीपना जुन हो त्यसलाई निराकरण गर्ने उपायहरू के हुन सक्छन् त्यो त हामीले थाहा पाउनु पर्यो नि। हामीले लगाएको जुत्ता कहाँ कहाँ हामीलाई घोचेको छ भन्ने कुरो अमेरिकाले बुझिदिने कुरो भएन। यो लागू गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ भन्ने कुरामा धेरै विमति नहोला, तर हामीलाई घोच्ने ठाउँहरू के हुन्? What are our grievances? We should seriously contemplate on the issue भन्ने मलाई लाग्छ। र डाक्टर आचार्यको एउटा भनाइ मलाई खुब चित्त बुझेको थियो। अघि मैले भन्ने बेलामा पक्कै यो चाहिँ भन्छु भनेको थिएँ। यो लगानीकर्ताहरूले हाम्रा गालाहरू चाहिँ के चौतारीमा झुन्डाएको मादल जस्तो देख्छन्, जसले आउँछ त्यसैले पड्काउँछ, यस्तो त होइन होला। हाम्रा आफ्ना निश्चित मान्यताहरू होलान्, मूल्यहरू होलान्, हाम्रा इन्टरनेसनल रिलेसन्सहरू र फरेन पोलिसीका स्तम्भहरू होलान्। ती स्तम्भहरूमाथि आक्रमण भएको छ कि छैन, हाम्रा हित रक्षा हुन सकेको छ कि छैन भन्ने कुरा कुनै पनि प्रोग्रामहरू एक्सेप्ट गर्नुभन्दा अगाडि नै विस्तृत अध्ययन तथा छलफल हुनुपर्ने यो भएको देखिँदैन। त्यसैले गर्दा मैले यहाँ अरूले धेरै कुरा यही बारेमा भनिसकेको हुनाले म त्यतातिर लाग्दा पनि लागिन। र ब्याकग्राउन्डका कुराहरू आइसकेको हुनाले यो इन्डो पेसिफिक स्ट्राटेजी किन आयो, आइपिएस किन ल्याइयो जस्ता कुरामा पनि अब म गइनँ, धेरै चिज आइसकेका छन्। म अब हामीलाई बिजाउने ठाउँहरू कहाँ कहाँ छन् ती बिजाउने ठाउँहरू मात्रै हामीलाई यहाँ बिजाएको छ, तपाईहरू यसमा कन्सिडर गर्नुस्, पुनरावलोकन गर्नुस्, यसलाई रेक्टिफाई गर्नुस्, हामी तयार छौँ भन्ने आँट राष्ट्रले गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता हो। म यसरी सोच्छु। सबभन्दा पहिलो कुरा आर्टिकल 7(1) ले के भन्छ भने यो एमसीसी चाहिँ नेपालका डोमेस्टिक, म के भनेको यहाँ पूर्व कानुन सचिव नै हुनुहुँदो रहेछ सौभाग्यवश, उहाँले बुझ्नु होला, इट विल बी एबभ अफ अल डोमेस्टिक लज। के भनेको यो मैले बुझेँ, मैले नबुझेको त्यहाँनिर डोमेस्टिक ल भनेको कन्स्टिट्युसन हो कि होइन? तर त्यो पनि राष्ट्रकै हो त। यो व्याख्याको कुरो हो। तपाईले गोल्डन इन्टरप्रिटेसन सुरु गर्नुभयो, यो गोल्डन नहोला, आइरन इन्टरप्रिटेसन होला। खैर जे होस्, यहाँ तपाईँ र म बहस नगरौँ।
ल यता त्यही त म यसको जानकार होइन। अर्को आर्टिकल 3(2) ले के भन्छ भने अनलिमिटेड राइट्स टु युज इन्टेलेक्चुअल्स अफ नेपाल। नेपालको इन्टेलेक्चुअलिटी प्रयोग गर्न अनलिमिटेड राइट प्रदान गर्न सकिन्छ कि सकिँदैन, यो छलफलको विषय हुनुपर्छ। मलाई चाहिँ यहाँ बिजाएको छ, अब अरू कसलाई कहाँ के बिजाउँछ बिजाउँदैन थाहा छैन। आर्टिकल 3(8) जबकि नेपालको पनि लगानी छ यसमा, तर अडिटिङ राइट चाहिँ कम्प्लिटली अन गर्नुपर्छ अमेरिकाले मात्रै। कसैले भन्ला ठुलो लगानी छ त्यसैले गर्छ भने, तर म त्यो मान्न तयार छैन। 1 पैसा पनि मेरो लगानी छ भने त्यो कहाँ खर्च भयो भन्ने अधिकारमा राख्छु भन्ने मान्यता राख्छु म। यो मेरो नितान्त निजी विचार हो। आर्टिकल 5(1) यो एउटा हाम्रो घाँटीमाथि झुनिएको दिमागल सोड जस्तो लाग्छ मलाई, किनभने यसका प्रावधानहरू हाइली एम्बिगस छन्, द्वैतार्थक छन्। खास गरी यो प्रोग्राम चाहिँ कुनै पनि बेला सानातिना न्यूहरूमा क्यान्सल गर्न सकिने, त्यसलाई होल्ड अन गर्न सकिने अवस्था छ। यी अवस्थाहरूमा हामी यसले दिएका चिजहरूबाट कति विश्वस्त हुन सक्ने या नसक्ने भन्ने प्रश्न छ मसँग। अब एपेन्डिक्स 1 मा के गरेको छ भने के भनेको छ भने इट स्पेसिफाइज कम्पल्सिभ एक्सटर्नल स्ट्रेटेजिक एलाइन इन्डियासँगको। यस्तो कसैसँग त्यो काम गर्छौ भने होला सदा सहायताले तिमीहरूको यहाँबाट रुटका लागि केका लागि नेसनल ग्रिड इन्टरनेसनल ग्रिडका लागि यो आवश्यकता पर्छ भन्ने सुझाव हुन सक्छ। तर इन्डियासँग तिमीहरूको यसमा यस्तो खालको कुरो हुनुपर्छ भनेर डिक्टेट एमसिसीले गर्न मिल्ने कि नमिल्ने। अब यसको पेज 23 को पोइन्ट डी मा के भनेको छ भने के गर्छ, यसको प्रावधान अनुसार के हुन्छ भने इट इम्पेड्स नेपाल्स सोभरिन राइट्स एन्ड इन सिलेक्सन अफ इम्प्लोइ। यसमा इम्प्लोइ कसलाई राख्ने भन्दा फल्नु क्षेत्रका फल्नुलाई राख्ने भनेपछि हाम्रो सामाजिक विभेद बढाउने र त्यहाँ विभेदका रेखाहरू कोर्न खोजिएको त होइन, अर्थात् यहाँ सानो खालको दरार आएको छ, एउटा फेसो ठोकेर बन्चराले हान्ने प्रयत्न त भएको होइन, मेरो शंका हो। अब पेज 26 को पोइन्ट 2 ले के भन्छ भने यसले के गर्छ भने प्रोहिबिट्स टु इन्भल्भ एनी रिलेटिभ गभर्नमेन्ट कम्पोनेन्ट अफ नेपाल इन द प्रोजेक्ट विदाउट अमेरिकन पर्मिसन। लाइन मिनिस्ट्रीले अथवा नेपाल सरकारले कुनै विङलाई एडजस्ट गर्नुपर्छ, त्यहाँ लगानी गर्नुपर्छ भने लौनु प्रभु यहाँ त बाल्नु पर्यो भन्नुपर्ने स्थिति भएपछि हाम्रो सोभरिनिटी माथिको प्रश्न बन्यो कि बनेन। एपेन्डिक्स 5 ले भन्छ it dictates for the recommendation of India to implement the program. इन्डियाले रिकमेन्डेसन गर्नुपर्छ हाम्रो प्रोग्राम इम्प्लिमेन्ट गर्नका लागि। अर्को it has attempted to aggrieve our sovereignty and national integrity। यी सबै कारणले गर्दा यसो हुन्छ भनेको हो मैले। It is totally against the political report of मैले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको वैदेशिक मामिला विभागको सदस्य भएकाले यो पनि यहाँ राख्न उचित ठाने, सायद यो नराखे पनि हुन्थ्यो होला। It is totally against the political report of NCP unless and until rectified। अब म लास्ट बट नट द लिस्ट म अन्तमा के भन्न चाहन्छु भने नेपाल नन एलाइन मुभमेन्टको फ्रम द इनिशियल फेज
इज ए मेम्बर एन्ड स्टिल इट इज एन एक्टिभ मेम्बर, अहिले पनि छँदैछ। यसले यहाँ कुराहरू आए, यो स्ट्राटेजी होइन हो आदि कुरा उनीहरूले आफै स्ट्राटेजी भनिसकेका छन्। स्ट्राटेजीभित्र के हुन्छ हामी आफै अनुमान गर्न सक्छौँ के हुन्छ के हुँदैन भन्ने कुरामा। त हामी एउटा स्ट्रेटेजिकल पार्टनर बनेर, यसमा थुप्रो कुराहरू छन्, म यतातिर लागिरहेन, बहुत धेरै कुरा छन्, के गर्ने के नगर्ने, कुन कुन रग स्टेट्सहरू हुन्, कुन रिभिजनिस्ट स्टेटहरू हुन् भन्ने लम्बा चौडा व्याख्याहरू छ। त्यसमा हामी एलाइन हुन खोजेको कहाँनिर हो भन्ने प्रश्न हो। हामी एलाइन हुन खोजेको तिनै चिजहरूसँग हो भने यो त झन् गम्भीरताका साथ सोच्नुपर्छ। यसले सबभन्दा पहिली प्रहार गर्ने ठाउँ भनेको हाम्रो नन एलाइन्ड रिलेसनमा थियो र यस अन्तर्गत अब म्युचुअल रेस्पेक्ट फर इच अदर्स टेरिटोरियल इन्टिग्रिटी, म्युचुअल रेस्पेक्ट फर इच अदर्स सोभरिनिटी, म्युचुअल नन एग्रेसन एन्ड नन इन्टरफेरेन्स in each other's internal affairs, equity and cooperation for mutual benefits and peaceful coexistence. हाम्रा यी फरेन पोलिसी र इन्टरनेसनल रिलेसन्सका स्तम्भहरू हुन्। यी स्तम्भहरूमाथि आघात पुगेको छैन, यसले कुठाघात भएको छैन। यसले हाम्रो निष्कर्ष हो भने यो तुरुन्तै पास गर्दा भयो, होइन भने यी ग्राइभेन्सेसहरूलाई हामीले राम्ररी सम्बन्धित क्षेत्रमा कुराकानी गरेर यसको एमेन्डमेन्ट अथवा के शब्द प्रयोग गर्नुहुन्छ, रेक्टिफिकेसन या करेक्सन, कुन शब्द प्रयोग गर्ने हो, आई डोन्ट ह्याभ मच मोर आइडिया अन इट। तर यसो गरेर अगाडि जानुपर्छ र धेरै कुरा आए यहाँ। यो अमेरिकासँग सम्बन्ध बिगार्ने अथवा अरू कसैसँग चाहिँ सम्बन्ध सपार्ने कुरा न नेपालको फरेन पोलिसीभित्र पर्छ, न यिनीहरूले हामीलाई हित नै गर्छ। बहस त आवश्यक पर्छ नै। अब बहस नगरिकन अब न जनताले थाहा पाउँछ न तपाईँ हामी थाहा पाउँछौँ है। अब हामी त फेरि अब पार्टीको केन्द्रीय सदस्य पनि अब हाम्रो आफ्नै फोरम छ, त्यहाँ पनि बहस त हुने नै छ र भइराखेका पनि छ र अब हाउसमा पनि हाम्रो बहस त्यहाँ जाने नै छ, त्यहाँ पनि हाम्रो बहस हुन्छ नै। तर मेरो आफ्नो व्यक्तिगत मानेमा भन्नुपर्दा म यसमा पोजिटिभ नै छु। सायद यो हाउसबाट पास हुन्छ भने म ठोकेरै भन्छु। तर पनि फेरि अब कस्तो छ भने हाम्रो बहस एकतिर बहस गर्छौँ, अर्कोतिर फेरि तरङ्गित गर्छौँ। हाम्रो बहस यस्तो छ क्या, मान अहिलेको कुरा यो चाइनिज कुरा पनि आयो नि, चाइनिजहरूलाई सुप्रदगी गरे होइन, स्पष्ट बुझौँ। चाइनिजहरूलाई नेपालको कानुन अनुसार हामीले उनीहरूलाई थुन्छेक गरेको, त्यसपछि रिहा गरेको, उनीहरूलाई फेरि विदेश निकाला गरेको हो। हामीले यहाँबाट निकाला गरेको, निकाला गरेपछि उसले चाइनाले उनीहरूलाई आफ्नो देश पठाइदिएको। त्यसपछि चाइनाले के गर्छ हामीलाई थाहा छैन। त्यसो भएको हुनाले हामी अरूतिर तरङ्गित नगरौँ यसलाई है। हामी जुन कुरा हो बहस त्यसैमा गरौँ। एउटा अर्को कुरा यहाँ अलि आशंका के छ भने सेक्युरिटीको बारेमा आशंका छ। मलाई अलि याद छ जति बेला जनयुद्ध चलिरहेको थियो त्यति बेला प्रहरीसँगको पछि आर्मीसँगको त्यति बेलाको जनमुक्ति सेनाको वार सुरु भयो। सुरु भइसकेपछि अन्तर्राष्ट्रिय जगतमा एउटा सुरक्षा कमिटीले एउटा निर्णय गर्यो, अब नेपाल कसले ह्यान्डल गर्ने भन्ने एउटा बहस चल्यो र त्यसपछि त्यो सुरक्षा कमिटीले त्यो जिम्मा इन्डियालाई लगाएको थियो त्यति बेला। र त्यति बेला इन्डियालाई लगाइसकेपछि इन्डियासँग सुरुङ युद्ध गर्ने भन्ने एउटा त्यति बेला सुरुवात भएको थियो। तपाईँ हामीलाई थाहै छ। भन्न खोजेको के भने अमेरिका इन्डियालाई चीनलाई बाइपास गरेर अहिले नै नेपालमा आइहाल्छ भन्ने आशंका, जो अलिकति अन्तर्राष्ट्रवाद उग्रराष्ट्रवाद भन्ने कि अब के भन्ने, अब यो कोणबाट आइरहेछ। यो हामी त्यही ठाउँमा बहस गरौँला है। अब अर्को कुरा यही के आइरहेछ भने अब किन इन्डियासँग सहमति लिने भन्छु। सामान्य कुरा मैले एउटा सामान्य उद्योग चलाउनु पर्यो भने यो घरेलुमा दर्ता गराउँदा छिमेकीको मान्छेसँग अनुमति लिनुपर्छ। छिमेकीको मान्छेलाई डिस्टर्ब हुने छैन भनेर मैले सामान्य उद्योग चलाउनु पर्दा पनि त मैले छिमेकीसँग अनुमति लिनुपर्छ, अनि मात्र मेरो उद्योग दर्ता हुन्छ भने यत्रो नेसनल ग्रिडको कुरा छ, यत्रो मतलब इलेक्ट्रिसिटीको कुरा छ। अब इन्डियासँग
सहकारी नगरिकन इन्डियासँग छरसल्लाह नगरिकन हामी अगाडि बढ्न सक्छौँ भने अब यसो गर्दा पनि के राष्ट्रिय मामलामा के हस्तक्षेप हो र यसलाई हस्तक्षेप बुझ्ने र यसलाई अब आइहाल्यो नि ठुलो करप्सन छ यहाँ आशंका त हुने नै भयो नि त अब सबै मुले के अरे त्यसको लेखा राख्ने कुरा अनुमान गर्ने कुरा अमेरिका भयो भन्ने काम त गर्ने हामी नै छौँ नि काम कति भयो भएन भन्ने कुरा त हामी आफै छौँ हामी आफैले गर्ने हो काम उसलाई आशंका लाग्यो आशंका त राख्न पाउने भयो नि त त्यो अधिकार पनि उसो हुँदैन त कसैले त्यो पाउँछ नि त्यसो भएको हुनाले हामी के गरौँ भने यो तरङ्गित हुने हिसाबले बहस नगरौँ सही मानेमा बहस गरौँ धेरैको कुरा के आयो भने यो यस्तो सहयोगहरू नथिङ फ्री चाहिँ हुँदैन पैसा दिनेले कन्डिसन राख्छ त्यसलाई हामीले एक्सेप्टै गर्नुपर्छ भन्ने जस्तो आयो सुरुमा शङ्कर शर्मादेखि लिएर सबैको होला अब आफ्नो आफ्नो विचारमा आफ्नो विचारमा त सबैले आफूलाई ठिकै लाग्छ होला जस्तो मलाई लाग्छ यादवजीले अलिकति फरक विचार राख्नुभयो के भने त्यस्तो छ भनेदेखि त्यसमा हामीले सचाउन पनि पर्छ यो तरङ्गितको कुरा होइन माननीयज्यू होइन तरङ्गित पनि हुनुपर्छ फेरि जे हुन्छ अर्काले दिएको छ अमेरिका जस्तो ठुलो देशले दियो भारत जस्तो ठुलो देशले दियो इन्डिया जस्तो ठुलो देशले दियो त्यसलाई मानिहालौँ त्यो पनि ठिक होइन जस्तो मलाई लाग्छ त्यसको डिबेट त हुनु पर्यो डिबेट त हुनु पर्यो के भन्छ होइन यसको चाहिँ प्रोजेन कोन्सहरू के हुनसक्छ फाइदा बेफाइदाहरू के हुनसक्छ कसरी सबैले चिन्छ उनीहरूको पनि मलाई पनि थाहा छ यहाँ त्यो चाहिने खालि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई मात्रै त्यो पैसा आएकै हुँदैन कहीँ पनि सबैले भनिराखेकै कुरा हो यहीँ पनि त्यो अमेरिकन राजदूत आउँदाखेरि मैले पनि त्यो प्रश्न उठाएको थिएँ मैले के भने त्यो दिँदैन त्यो पक्का छ तर कतिसम्म आफ्नो हितमा गर्न सकिन्छ भने त्यसमा त फेरि आफ्नो क्षमताको कुरा पनि पर्छ अब यसो हेर्दाखेरि यादवजीले जुन पोइन्ट यहाँ भन्नुभयो कोही हाँस्नु पनि भयो यो त भइहाल्छ नि यस्तो व्याख्या जे गरे पनि हुन्छ त्यो पनि कुरा होइन त्यहाँ देखेका कुराहरू शब्दहरू हेर्दाखेरि त्यो पनि त्यति साह्रो अलिकति सेन्सिटिभ टाइपका अथवा त्यसले दोहोरो अर्थ लगाउने खालका पनि रहेछ नि त मैले चाहिँ पढाएको थिएँ अहिले यहाँ भर्खर सुनिराखेको त्यसमा हाम्रो ध्यान पहिला गएन हाम्रो यहाँ त कस्तो ल्याइदियो भनेदेखि यो छलफल सुरुमा हुँदाखेरि म पनि अलिकति सरप्राइज केमा भने यसलाई इन्डोर्स गर्नलाई गोष्ठी भयो जस्तो लागेको थियो मलाई सुरुमा एमसिसीलाई इन्डोर्स गर्ने यहाँको छलफलले भन्ने जस्तो पनि आएको थियो त्यस्तो किसिमको इम्प्रेसन मलाई परेको थियो होइन फर्चुनेटली उहाँले लिएर आउनु त्यो पनि ल्याउनु भएको छ भन्दाखेरि के छ भने यदि त्यसले हानि नै हुन्छ अथवा त्यसले हामीलाई समस्या पर्छ भने किनभने दुईटै डिबेट हुँदाखेरि कसैले एकदम राम्रो भन्ने हो कसैले एकदम नराम्रो भन्ने दुईटै ग्रुप छ नि त दुईटै त राम्रो हुन सक्दैन नि त क्लासमा दुईटै फर्स्ट हुन पनि सक्दैन नि एउटै मात्रै फर्स्ट होला नि फेरि त्यसो भने त्यो पनि हामीले चाहिँ व्याख्या गर्नुपर्छ त्यो हेरेर मात्रै हामीले भन्न पनि सक्नु पर्यो जस्तो अर्गनाइजरहरूले पनि एउटा रिसोल्युसन पास गरेर यी कमजोरी छन् भन्न सक्नु पर्यो कि खालि एमसिसीमा छलफल भयो बडा सबै मान्छेले बोल्नुभयो भनेर पनि भएन यु हेभ टु हेभ सम काइन्ड अफ कन्क्लुजन बेस्ड अन द डिस्कसन त्यो नभन्ने अनि त्यहाँ त्यो एब्स्ट्रेक्टमा राख्ने कुराहरू र समय भयो भने छापामा आउने यसले गर्यो भन्ने किसिम पनि नहोस् भन्ने एउटा चाहना हो तर के छ भनेदेखि यो डिबेट नभएको धेरै जनतालाई थाहा नभएको कुरा पनि हुन्छ डेमोक्रेसीमा एभ्रिथिङ सुड बी ट्रान्सपरेन्ट त्यो ट्रान्सपरेन्ट भएन भने डेमोक्रेसीको अर्थै रहेन वान अफ द ग्रेटेस्ट पिलर अफ द डेमोक्रेसी टु फङ्सन अब यहाँ त ट्रान्सपरेन्ट त केही पनि हुँदैन त्यो कुरा हो होइन त्यस हुनाले म त चाहिने के छ भने यसलाई सजिलै सिममा राम्रै हुन्छ ल ठिकै छ मैले गरेको थिएँ अमेरिकामा गएर म राजदूतखेरि भेटेँ यस्तो त्यस्तो कुरासित म त्यति सहमत छैन लेट अस ह्याभ मोर डिस्कसन अन द्याट थ्याङ्क यू अलिकति यो सिक्युरिटीको कुरा आएकोले एकदम छोटोमा म बोल्छु हजुरको र सर्टन साइकोलोजी जुन एउटा छ नि म र त्यो र केहरू कुराहरूमा एउटा कस्तो देखिरहेको छ भनेपछि अहिले एउटा अब पोलिटिकल उसमा पनि जुन डिबेट भइरहेछ र अर्कोतिर कस्तो छ भनेपछि हजुरको सबभन्दा बढी त पब्लिक डिबेटहरू देखिरहेको छ मेरो त्यो पनि सोसियल मिडियामा त्यसको रिजन के जस्तो पनि मैले फिल गरेको हजुरको जस्तै अब दुईवटा देशको कुरा गरौँ हामीहरू जस्तै अब चाइनाको बोर्डरमा त एपिएफ छ एपिएफ पुलिस एकाडेमी बनायो एपिएफको एकाडेमी बनायो अर्बौं रुपियाँ लगानी गरेर गयो तर कहाँ युएन क्राई भएन गयो तर नेपाल पुलिसको जुन पुलिस एकाडेमी बनाउने भनेको 20 वर्ष भइसकेको छ इन्डियन गभर्मेन्टको एउटा मात्रै शर्त के हो भनेपछि हजुरको प्रोजेक्ट म्यानेजर उसको हुनुपर्ने भन्ने कुरा एउटा शर्त मात्रै उसले राख्दाखेरि करिब 9 अरब रुपियाँ उसले लगानी गर्न खोज्दाखेरि पनि 25 वर्ष जति भयो अहिलेसम्म बन्न सकिरहेको अवस्था छैन त्यसले गर्दा हाम्रो साइकोलोजी मैले कस्तो देखेँ भनेपछि अरू देशको उसमा हकमा होइन यो इन्डियन र अमेरिकन यदि कुनै प्रोजेक्ट या सुरक्षासँग जोडेको केही कुरा लिएर आउँछन् भनेपछि सेना लिएर आउने हुन् कि कब्जा गर्ने हुन् कि या त्यो टाइपको एउटा मास साइकोलोजी मैले देखेको एउटा कुरा र पेरिफेरीमा कुरा गर्दाखेरि कस्तो देखिन्छ भनेहरूको जस्तै अब कोअपरेसन नभएको या नभइरहेको छैन फेरि
एज होल हामीले हेरौँ, चाहे त्यो नेपाल पुलिसमा होला, एपीएफमा होला या आर्मीको कुरा गर्ने भनेपछि यसमा आएका जुन सुरक्षा कुराहरू छन्, जस्तै युएन डिप्लोयमेन्टमा क्यापेसिटी बिल्डिङका कुराहरू कन्टिन्यू छ, त्यो वर्षौंदेखि भइरहेछ, चलिरहेछ एउटा कुरा। र अर्को कुरा हामीले हेर्ने भने ह्युमन रिसोर्स डेभलपमेन्टको कुराहरू पनि त्यो वर्षौंदेखि चलेको छ, चलि पनि रहेछ। र अर्को यिनीहरूको प्रायोरिटी भनेको यो विभिन्न एरियामा डिजास्टर म्यानेजमेन्टमा पनि निकै ठुलो लगानी यिनीहरूको देखिरहेछ। र म त 1 वर्ष त करिब हजुरको अफगानिस्तानमा पनि बसेको, मलाई चाहिँ कतिको साइकोलोजी त्यो पनि देखिरहेको छु मैले, किनकि म त्यहाँ 2006-07 सिनियर पुलिस एडभाइजर थिएँ युएनको। यो इन्डियन प्रोजेक्ट करिब $700 मिलियन को त्यहाँ इन्डियन प्यारामिलिट्री फोर्सै जाँदो रहेछ सुरक्षाको, एउटा कुरा त्यो। र अर्को कुरा मैले के देखेँ भनेपछि यो अमेरिकनहरूले यो जुन इराकमा बेस बनाएर जुन बसेको छ, र अस्ति त फेरि सोसियल मिडियामा कस्तो देखिरहेको थियो भनेपछि हेऱ्यौ तिमीहरूले, अमेरिकनले भनेको होइन के भन्छ, प्रोजेक्ट लिएर आएपछि जाँदो रहेछ भन्ने एउटा मास साइकोलोजी इराकको उसले पनि। र इन्भेस्टिगेसनको कुरा गर्ने भनेपछि, ह्युमन रिसोर्स डेभलपमेन्टको कुरा गर्ने भनेपछि फेरि मेरो त कस्तो हुन्छ हजुरको, करिब मेरो सर्भिस पिरियड पनि करिब 18-19 वर्षमा क्रिमिनल इन्भेस्टिगेसनमा बसेकोले, चाहे एफबीआई होला अमेरिकाको सुरक्षा एजेन्सी भनेको, हामीहरूको इन्टरनल उसँग जोडेको भनेको एफबीआई हो, ड्रग इन्फोर्समेन्ट एडमिनिस्ट्रेसन हो, यिनीहरूले नै बढी यिनीहरूसँग काम हुन्छ, चाहे त्यो ट्रेनिङको कुरा होला, अपरेसनको कुराहरू होला, उहरू होला, र त्यो चाहिँ कन्टिन्यू पनि हुन्छ। मलाई लाग्दैन यसमा जुन किसिमको हामीहरू एउटा एक किसिमको जुन यहाँ स्वार्थको कुराहरू आइरहेछ नि, यहीँ आएर बेसी बनाउने हो कि यहीँ आएर बसी नै हाल्ने हो कि, जस्तो मैले हेर्दाखेरि यसमा काहीँ पनि देखेन। त्यसले गर्दा के छ भने हजुरको अरू ऐन नियमको कुरा म गर्दैन, अब त्यसमा इकोनोमिक कुराहरू के छ म त्यसमा पनि गर्दैन, अब डेभलपमेन्ट कुराहरू के छ आफ्नो ठाउँमा छ त्यो। र सिक्युरिटीको हिसाबले हेर्दाखेरि जुन कन्टिन्यू छ त्यसमा थप त्यो के भन्छ स्ट्रेन्थन गर्ने, र हामीलाई चाहेको जो एरियामा डेभलपमेन्टहरू गर्ने भनेको केही एरियाजहरू छन् त्यो एरियामा कन्टिन्यू छ मात्रै भन्न चाहन्छु सर म। थ्याङ्क यू सर। साथीहरू, हामी कार्यक्रमको अन्ततिर आउँदैछौँ हेर होइन, तपाईँले भनेअनुसार कारण म धेरै लामो बोल्दिनँ है। पहिलो कुरा त मेरो आफ्नो एउटा ओभरअल चिन्ता भनेको हु इज रनिङ दिस कन्ट्री भन्ने हो क्या। यो देश कसले चलाइराखेको छ भन्ने प्रश्न बारम्बार मैले गर्दै आएको छु है। यो 7 सालदेखि सुरु भएको प्रक्रिया 46 साल हुँदै 62-63 आउँदाखेरि देश पुरै बाहिर विदेशीहरूले चलाउने अवस्थामा पुगेको छ। वी आर नट रनिङ दिस कन्ट्री, आवर पोलिटिसियन्स आर नट रनिङ कन्ट्री, आवर गभर्मेन्ट इज नट दिस कन्ट्री, इट्स ए क्लियर फ्याक्ट। आज जनताहरूले त्यही भनिरहेका छन्, बाहिर देश चलायो कसले चलाएको छ भन्ने प्रश्न यो एमसीसीले पनि त्यही प्रश्न खडा गर्यो। अब जबसम्म एमसीसीको कुरा आउँछ, यो सरकारको अपारदर्शी कार्यशैलीको एउटा उदाहरण है। बारम्बार यस्ता कुराहरू आउँदछ नि त, एउटा काम गर्यो, एउटा कुरामा फस्यो, एउटा निर्णय गर्यो, फेरि त्यसले विवाद सिर्जना गर्छ है भन्दाखेरि चाहिँ तपाईँको यो अपारदर्शिताको एउटा उदाहरण। अर्को भनेको तपाईँको पैसा कसैले दिने भनेपछि आँखा चिम्लेर साइन गर्ने हाम्रो बानी छ। पैसा दिने भने जेसुकै लेखेको होस् त्यहाँ आँखा चिम्लेर साइन गर्ने। मलाई लाग्छ हाम्रा साथीहरूले, सरकारका हाम्रा मित्रहरूले यति पढेर जुन किसिमले अहिले यो एग्रिमेन्टका बुँदा बुँदामा हामीले हेरिरहेका छौँ त्यसरी हेर्नुभयो जस्तो मलाई लाग्दैन, त्यो एउटा परिणाम। अर्को भनेको एमसीसी, अब यो चाहिँ एउटा यो त उहाँले भन्नुभयो, अहिले मलाई त्यो थाहा थिएन, उहाँलाई डोमेस्टिक ल भन्दा माथि हुने भन्ने चाहिँ त्यो हाम्रो सार्वभौम सत्तामाथि नै यो आँच आउने कुरो हो भन्ने मलाई लाग्छ। अहिले एमसीसी यसरी डिस्कस सबै कुरो त भइसक्यो त तपाईँले, यो त थाहा थिएन हामीहरूलाई होइन। अफिस सेटअप भइसक्यो, एमसीसी नेपाल बनिसक्यो होइन, सबै कुराहरू अगाडि बढिसकेको छ होइन है। काम अगाडि बढ्न थालिसकेको छ भने चाहिँ अहिले आएर डिस्कसन किन भयो भने दुईवटा कुराले मात्र भयो भन्ने मलाई लाग्छ। एउटा भनेको यो इन्डो पेसिफिकसँग जोडिया हुनाले समस्या भयो, एमसीसी मात्र भन्यो भने अहिलेसम्म त्यो यस्तो चर्चा पनि हुँदैन थियो भन्ने मलाई लाग्छ। इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको हुनाले अहिले यो जनताहरू सशङ्कित हुन थाले। त्यस कारणले गर्दाखेरि अमेरिकन एम्बेसी स्वयंले क्लियर गरिसक्यो भन्ने मैले बाहिर पढेको छु कि यो पार्ट अफ इन्डो पेसिफिक स्ट्राटेजी हो भन्ने कुरो अमेरिकन एम्बेसीले भनिसक्यो। त्यो हो कि होइन मलाई थाहा छैन, भनिसक्यो भने मैले चाहिँ बाहिर सुने धेरैजनाबाट। अब यदि त्यो हो भने त्यसले त शङ्का उब्जाउँछ नै। अर्को भनेको पार्लियामेन्टबाट इन्डोर्समेन्ट गर्नुपर्ने जुन कम्पल्सन अनिवार्यता एउटा शर्त राखिएको छ, त्यसले गर्दाखेरि यो दुईटा कुराले आइपिएससँग यसको कनेक्सन र पार्लियामेन्टबाट पास गर्नुपर्ने भन्ने भयो हुनाले मात्र यो छलफल भयो।
यो दुईटा कुरा नभएको भए यो चाहिँ काम अगाडि बढ्थ्यो होइन, प्रोजेक्टहरू हुन्थ्यो, 5 वर्ष जान्थ्यो, सबै कुरो पैसा आउँथ्यो, सबै कुरो हुन्थ्यो कि है। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हुबहु यही हिसाबले पास गर्नु त हुँदैन होइन। हाम्रो पनि एउटा यो अरे सबै नेसन भन्ने त देखाउनु पऱ्यो नि भयो कम्तीमा है। राख्ने त राख्छ अब सर्टहरू डोनरहरूले, तर हामीले शिष्टतापूर्वक अलिकति यसमा परिमार्जन गर्छ। जनताको यहाँनिर अलिकति आपत्ति आयो है होइन, विशेषज्ञहरूको यहाँनिर अलिकति चिन्ता व्यक्त गरे है भनेर हामी भन्न सक्दैनौँ र उनीहरूलाई कतिवटा कुराहरूमा है अलिकति परिमार्जन गरेर र हुनसक्छ भने त यो अब आइपिएससँगको यसको कनेक्सन कति स्ट्रङ कनेक्सन हो। अर्को कुरा पार्लियामेन्टबाटै पास गर्ने कुरा पनि क्यान इट बी वेभड होइन, 5 वर्षको प्रोजेक्ट होइन, धेरै ठुलो कुरो पनि होइन फेरि होइन। अब यत्रो ठुलो चाहिँ बवाल हुन्छ भने होइन किन गर्ने त भनेर यसलाई चाहिँ एउटा मिडल पाथ है पत्ता लगाउनु पर्छ भन्ने मलाई लाग्छ। फेस सेभिङ हाम्रो लागि होस्, अमेरिकाको लागि पनि होस् र हाम्रो जनताहरूले पनि हामी नेपाल एउटा सवरेन राष्ट्र हो है भन्ने त्यो फिलिङ गर्न सकुन्, त्यो हिसाबले हामी अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद, थ्याङ्क यू। एउटा यो मिलेनियम एमसिसी जुन हो युएस हाउसले पास गर्दा नै त्यसको कन्डिसन छ र यो हामीले मात्र लागू गरेको होइन। यो कन्डिसन जुन जुन मुलुकहरूमा गएको छ त्यो सबै देशको पार्लियामेन्ट्री कमिटमेन्ट भएपछि त्यसले चाहिँ इम्प्लिमेन्टेसनमा समस्या नहोला भन्ने हिसाबले नै र एउटा आउट अफ युएसएआइडी को प्रोजेक्ट भन्दा बाहिर लगेर यसलाई चाहिँ डाइरेक्टली जोइन्ट गभर्निङ मेकानिजममा गर्ने भन्ने उनीहरूको सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभले पास गरेको बिलबाट गभर्न हो यो। त्यसैले यसबाट एभोइड गर्ने बित्तिकै त नन इम्प्लिमेन्टेसनमा जान्छ। हाम्रो पार्लियामेन्टले एप्रुभ हामीले पहिले त्यही बेलामा कुरा गर्न सक्नु पर्थ्यो या स्वीकार गर्दाखेरि हामीले भन्न सक्नु पर्थ्यो कि हामी चाहिँ यो स्वीकार गर्दैनौँ बरु हामी लिँदैनौँ भन्नु पर्थ्यो, एउटा कुरो। अर्को कुरो अमेरिकाको सबै एडहरू स्टेट डिपार्टमेन्टले गभर्न गर्छ र स्टेट डिपार्टमेन्ट अमेरिकन ब्रोडर फरेन पोलिसीको फ्रेमवर्क भित्र काम गर्छ जो जुनसुकै एड होस्। त्यो इन्डो पेसिफिक पनि त्यसैको पार्ट हो। यसलाई हामीले किन बुझिरहेको छैनौँ भने किनभने हामीले बुझ्न नचाहेर हो। यो के बुझ्नुपर्छ भने स्टेट युएसएआइडी पनि स्टेट डिपार्टमेन्टकै फङ्सनरिज हो, अमेरिकन एम्बेसी पनि त्यसैको फङ्सनरी हो, इन्डो पेसिफिक पनि गभर्न गर्ने त्यसैको पार्ट हो र यो अमेरिकन स्टेट डिपार्टमेन्टकै प्रोग्राम हो यो इन्डो पेसिफिक पनि यो पनि। र अमेरिकाले गर्ने कामहरूमा यो हाम्रो यता र यता भनेर भन्दाखेरि यो हामीले पहिले स्वीकार गर्ने नगर्ने भन्ने कुरो आउँछ। प्रत्येक एड बीआरआईजी कम्प्लिटली स्ट्राटेजिक एड हो, इकोनोमिक डेभलपमेन्ट मात्र होइन। यदि नबुझिया हो भने अफ्रिकन कन्ट्रीहरूमा गएर हेरे हुन्छ अहिले के दुर्दशा भएको छ भने दुनियाँमा पहिलोचोटि एउटा चलन सुरु भएको छ कि ऋण तिर्न सक्दैनस् भने नेपालमा जसरी घर खेत लेखाउँथ्यो त्यसै गरी अहिले त्यही ठाउँमै लिने भन्ने चाहिँ न्यू टाइप अफ डेभलपमेन्ट प्रोग्राम रन बाई द चाइनिज अल ओभर द वर्ल्ड। त्यो चाहे केनिया होस्, चाहे तन्जानिया होस्, चाहे त्यो आइभोरी कोस्ट होस्, चाहे श्रीलङ्का होस्, यो सबै ठाउँमा भइरहेछ इन्क्लुडिङ पाकिस्तान। त्यसैले बीआरआई पनि स्ट्राटेजिक हो र यो यो के अरे भन्ने यो पनि स्ट्राटेजिक हो। यसलाई बुझ्नु पर्यो पहिलो कुरो। दोस्रो कुरो एकजना अब भन्नुभयो कि हामीले डिपोर्ट गरे हो। यो डिपोर्टेसनको परिभाषा इन्टरनेसनल लमा चेन्ज भइहाल्छ। यदि यो डिपोर्ट हो भने चाइनिज गभर्नमेन्टको प्लेन आएर लिएर जाने हो भने हाम्रो कोर्टमा मुद्दा किन चलाइएन भनेर म क्वेसन गर्छु। नेपालको कुन कानुनले तिनीहरू अपराधी हुन् र अभद्र व्यवहारमा कानुन दिएर देशमा डिपोर्ट गर्ने कहाँबाट कुन कानुनमा लेखिया छ? यो त अति नै भइगयो नि। यो कुराहरू भन्दाखेरि डिफेन्ड गर्न पनि आधार बनाउनु पर्छ। नेपाल प्रहरीले डिफेन्ड गर्न सकेका छैन, नेपाल सरकारले डिफेन्ड गरेका छैन। हाम्रो अभद्र व्यवहारमा 1000 जुर्माना गर्ने र डिपोर्ट गरिदिने, बाटोमा थुक फाल्यो अरे यो विदेशीले, अनि त्यहाँपछि नेपाल टुरिज्म इयर मनाउने रे। यो दुईटै कन्ट्राडिक्टरी स्टेटमेन्ट हो। दिस इज कम्प्लिटली इलिगल अनकन्स्टिट्युशनल डिपोर्टेसन अफ द चाइनिज पिपल। वी डोन्ट नो अबाउट देम वेदर दे आर इलिगल और नॉट। Even it is not proved in the Nepalese court. Where is our court? Where is our law? Where is our constitution? यो चाइनिज प्लेन आयो उठाएर लगाऊ अनि त्यसपछि हामीले लगेर एयरपोर्टमा हतकडी लगाएर अभद्र व्यवहारमा हतकडी लगाएर तुन्ने हो। यो पनि हुन्छ कहीँ दुनियाँमा? यो टोटली ह्युमन राइट्सको एगेन्स्टमा, डेमोक्रेसी र बेसिक प्रिन्सिपल्स अफ इन्टरनेसनल रिलेसन्सको विरुद्धमा हो यो।
अर्को एउटा कुरा बताउनुहोस् त, भोलि 122 जना इन्डियन समातो भने यो गर्न दिन्छन्, इन्डियन प्लेन ल्याएर लान दिन्छन्, नेपालको त सार्वभौमिकता ठुलो खतरा पर्छ। भोलि हामी यही प्रेसिडेन्ट हो भने पाकिस्तानीले आएर त्यो सुनको स्मगलरलाई दिनुहोस् है हामी लिएर जान्छौँ भन्छ, अमेरिकनले भन्छ, इन्डियनले भन्छ। इन्डिया त हिजो अस्ति पनि समाते छ सुनवालालाई, त के गर्ने तलाई चाहिँ? त्यसरी पनि अभद्र व्यवहारमा मुद्दा चलाएर चाहिँ दिने हो त भनेर। स्पेसली म काउन्टर टेरोरिजम सम्बन्धी चाहिँ रिसर्च गर्ने एउटा फेलो भएको कारणले म धेरै समय लेख्दिनँ। दुईवटा कुरा हामी अलिकति कन्फ्युज भइरहेछौँ। म अन्तर्राष्ट्रिय कानुन र अरूको पाटोमा छुन्न। मेरो फर्मर डिआइजी हिसाबले सेक्युरिटी कोअपरेसनको कुरा गरिसक्नुभयो। हामी चाहिँ बेसिकली दुईवटा कुरामा चाहिँ एकदमै कन्फ्युज भइरहेछौँ। एउटा चाहिँ सेक्युरिटी कोअपरेसन भनेको के हो, सेक्युरिटी अलायन्सेस भनेको के हो। अलायन्सेसले अर्को मिनिङ जनाउँछ, कोअपरेसन त हामीसँग भइरहेछ, ब्यालेन्स नेल एक्सर्साइज गरिरहेछौँ, डिप वाटर ट्रेनिङ एक्सर्साइज गरिरहेछौँ, हाम्रो ट्रमा सेन्टरलाई चाहिँ एपिएफलाई चाहिँ सहयोग आइरहेछ, हामी विभिन्न यहाँ अरू तालिमहरू स्किल डेभलपमेन्टको कुराहरू गरिरहेछौँ। यो त वर्षौँदेखि चलिरहेछ। हाम्रो नेपाल पुलिसको चाहिँ स्ट्रेन्थ अपग्रेड गर्नलाई पनि यस्तो खालको कोअपरेसन ट्रेनिङहरू चलिरहेछ। अब मलाई लाग्दैन कि एमसिसीले चाहिँ सेक्युरिटी अलायन्सेसै क्रिएट गरेर अमेरिकाले जसलाई हान्छ नेपालले त्यसलाई हान्नै पर्छ भनेर यहाँ बाध्यताकारी एमसिसीमा कुनै कुरा आ जस्तो लाग्दैन। म एउटा सेक्युरिटी स्टडीको इन्टरनेसनल फेलो भएको कारणले। अनि एउटा कुरा हामीसँग अलिकति कन्फ्युज यो हाम्रो मिडियाहरूमा पटक पटक आइरहेछ कि यो 2018 को 19 को नोभेम्बरमा जुन यो टेररिज्म कन्ट्री रिपोर्ट आयो पेन्टागनबाट, अब उसले अमेरिकाले कुन यो नेपालको मात्र कन्ट्री रिपोर्ट निकालेको थिएन, सबै संसारभरि सबै देशको कन्ट्री रिपोर्ट निकालेको छ कि ताकि उसले संसारमा अमेरिकन नागरिकहरू कहाँ जाँदा कति अलर्ट हुने अवेर हुने भन्ने कुराहरू जोडेको छ। हामी कहाँ चाहिँ के भयो भन्दा त्यो कन्ट्री रिपोर्टलाई तोडफोड गरेर अब चाहिँ नेपालले चाहिँ अमेरिकन सेनाको प्रेजेन्स गराउनको लागि एमसिसी प्रोजेक्ट पनि आइपिसी अन्तर्गत ल्यायो। अनि यहाँ यही बेलामा टेररिज्म र टेररिस्टको कुरा पनि गर्यो भन्ने तरिकाले अलिकति यो कुराहरूलाई नै तोडमोड गरेर मिडिया बाजी चाहिँ अलिक धेरै भयो कि जस्तो लाग्छ। मेरो सर्लक्क बुझाइ के हो भन्दा यो सेक्युरिटी अलायन्सेस हुँदै होइन, सेक्युरिटी कोअपरेसन वर्षौँदेखि हाम्रो सबैसँग भइरहेछ। हामी मल्टिनेसन पिस किपिङ अर्गनाइजेसनको एक्सर्साइज पनि वर्षौँदेखि गरिरहेकै छौँ र विभिन्न भारतसँग चीनसँग सबै देशमा हाम्रो एक्सर्साइज चलिरहेकै छ। त्यो सेक्युरिटी कोअपरेसन अन्तर्गत छ, युएनदेखि लिएर विभिन्न। यो सेक्युरिटी अलायन्सेस चाहिँ यो एमसिसीले मेरो बुझाइमा चाहिँ समातेको छैन र समाउनेवाला पनि छैन र यो त्यस्तो बाध्यताकारी कुनै क्लजहरू पनि सेक्युरिटी अलायन्सेस हुनैपर्छ नेपालले भन्ने कुरा चाहिँ छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि अरू हाम्रो लिगल एस्पेक्ट, हाम्रो इन्टरनल सोभरेनिटी सेक्युरिटीमा चाहिँ कतै खतरा छ भने त्यो कानुनी रूपमा हेर्ने पाटो विज्ञहरू माननीयज्यूहरूले हेर्ने पाटो हो। तर यो सेक्युरिटी अलायन्सेस भएर अमेरिकन सेना नै प्रेजेन्स भएर चाहिँ यो साउथ एसियामा चाहिँ वाच आउट यो चाइना र इन्डियालाई हेर्ने पोलिसी भन्ने चाहिँ यो एमसिसीमा कतैपट्टि चाहिँ देखेको जस्तो चाहिँ मलाई लाग्दैन। धन्यवाद। र यहाँ जुन डिस्कसनहरू भएको छ मैले त नेगेटिभ रूपमा त त्यसमा त छैन देखेँ, त्यसो महसुस त भएन। अब सर्टेन एमेन्डमेन्टहरूको जरुरत छ भन्ने विचार त आएको छ। तर मोडर्नाइजेसनको मतलब त्यो प्राचीन विचार थियो जुन बेला कि वेस्टर्न कन्ट्रीहरूको शासन थियो एसियन अफ्रिकन कन्ट्रीहरूमा कि मोडर्नाइजेसनको मतलब वेस्टर्नाइजेसन हो। तर त्यो कन्सेप्ट बदलेको छ। न त अब त्यो वेस्टर्नाइजेसन मोडर्न भनेको वेस्टर्नाइजेसन होइन, आफ्नो इन्फ्रास्ट्रक्चरको नै हामी डेभलपमेन्ट गर्ने हो, आफ्नो पिपलको डेभलप। अब उसले जो ड्रेस लगाउँछ त्यही ड्रेस लगाउने हो, उसले जो बोली बोल्छ त्यही बोली हामीले बोल्ने होइन नि। हाम्रो आफ्नो छ, धर्म छ, संस्कृति छ, सारा चिज छ। त्यसको डेभलपमेन्ट हामी चाहेको हो। र त्यसै कारण तर एउटा कुरा छ कि जसले केही दिन्छ त उसको सुझाव पनि हुन्छ, भले आदेश नहोस् सुझाव त हुन्छ। अब शक्तिशालीको सुझाव पनि त कमजोरको लागि आदेशै बराबर हुन्छ नि, त्यो शङ्का त छ नि। अब फेरि हामी त अपोजिसन पार्टीको हो, यहाँ त सत्ता पक्षमा नै अलिकता विभिन्न विचारहरू देखिराखेका छौँ। त्यसै कारण हामी घोच्न त घोच्छौँ नि, पहिले आफ्नो घर ठिक गर्नुहोस् न, त्यसपछि नै हाम्रो विचार आउनु समर्थन आउँछ विरोध आउँछ त्यति भन्ने। यो छलफलबाट मलाई लागेको कुरा चाहिँ मान्यज्यूहरू हुनुहुन्छ, विद्वान मित्रहरू हुनुहुन्छ, धेरै कुरा आइसकेका छ। उहाँहरूले राम्रो गरी स्पष्ट रूपमा राख्नु भएको छ। अलिअलि चाहिँ नि दुई थरी कुरा पनि आएको छ।
एउटा कुरा त सबैलाई थाहा भएकै कुरा हो कि दाताहरू लिने र दिनेको दुईटैको स्वार्थ हुन्छ। स्वार्थ चाहिँ कसको माथि पार्ने भन्ने कुरा चाहिँ आफ्नो क्षमतामा निर्भर गर्छ। हामी यो क्षमता विस्तार गर्नको निम्ति यो डिस्कसन हुन थालेको, पब्लिक डिस्कसनमा जान थालेको हो भने यसलाई राम्रो मान्नुपर्छ र यो हामीले हाम्रो क्षमतालाई विस्तार गर्नु पर्यो, संस्थागत क्षमता वृद्धि गर्नु पर्यो, हाम्रो हात माथि हुने गरी अगाडि बढ्नु पर्यो। हामीले यो मात्रै एग्रिमेन्टमा अलिकति हात तल पर्या होला र अरू हाम्रो एग्रिमेन्टहरू चाहिँ तल पर्ने गरी भएका छैनन् होला र त्यो हाम्रो क्षमता माथिको कुरा हो। अर्को चाहिँ यो विषय ले नेपालको हात माथि बनाउनको निम्ति छलफल हुँदैछ कि अमुक शक्ति व्यक्तिलाई तल पार्नको निम्ति यो छलफल हुँदैछ, यो पनि अलिकति सबैले विचार गर्नुपर्ने पक्षको बारेमा मैले राखेँ। अर्को चाहिँ यो हाम्रो राष्ट्र त्यति कमजोर भइसक्यो त जस्तो लाग्दैन मलाई। यही एउटा एग्रिमेन्टले अब वाती सेनाहरू आएर कब्जा गर्ने परिस्थितिसम्म हुन्छ भने जस्तो सामाजिक सञ्जालतिर देख्न थाल्यो। अनि यस्तो डिस्कसनले हाम्रो राष्ट्र कमजोर हुन्छ कि बलियो हुन्छ? हाम्रो राष्ट्रलाई चाहिँ विभाजित मानसिकतामा लिएर गएर त्यो पनि फेज थियो होला, त्यो पनि मिसन थियो होला कुनै बेला। अब त्यो मिसनतिर जाने हो र हामी? त्यो मिसन त सिद्धियो होला नि। हामी सबैको सहमतिले ल्याएको संविधान व्यवस्था भइसकेपछि त एउटा आम सहमतिमा जाने र राष्ट्रलाई विभाजित गर्ने दिशातिर होइन, एक मत बनाउने दिशातिर जाँदा राष्ट्र बलियो हुन्छ होला। त्यसैले यो चाहिँ के भएको हो मैले पनि बुझ्न सकेका छैन। यद्यपि अब चाहिँ हाम्रा छलफलहरू चाहिँ नि भावनाबाट भड्किने बेला अब पार गर्यौं कि जस्तो लाग्छ मलाई। अब रियलिस्टिक भएर जानुपर्छ। त्यो दिशातर्फ जानको निम्ति म सबै विद्वान मित्रहरूलाई, हाम्रा सबै राजनीतिक लिडरहरूलाई मेरो आग्रह छ र यो विषय हाम्रो अर्थ समिति भएकोले यो विषय चासो प्रकट त्यसले गर्छ नै, तर त्यहाँसम्म नआइपुगोस्। नआइकन नेतृत्व नै बसेर यसलाई यो छलफललाई आगामी दिनको निम्ति पाठको रूपमा लिएर यसमा पनि केही सच्याउनको निम्ति द्विपक्षीय कूटनीतिक पहलद्वारा केही गर्न सकिन्छ भने गर्नको निम्ति चाहिँ नि रोक्नुपर्छ भन्ने छैन। तर यो त एउटा पक्षले चाहेर मात्रै हुँदैन नि। अब दुवै पक्ष सहमत हुनु पर्यो। त्यसको निम्ति बजारमा हल्ला गरेर त हुँदैन होला, कूटनीतिक पहल कदमी लिनुपर्छ होला। त्यो दिशातर्फ चाहिँ कति लाग्नु भएको छ। ठुलठुलै नेताबाट पनि चाहिँ पब्लिकली आउनुभन्दा जसले कूटनीतिक पहलको निम्ति इन्फ्लुएन्स गर्न सक्नुहुन्छ उहाँहरू त्यतातर्फ लाग्न चाहिँ मेरो गम्भीर आग्रह छ र यो विषय अब धेरै बजारको विषयवस्तु नबनोस्। नेपाललाई यो धेरै ठुलो नै त म भन्दिनँ, तर यसले कूटनीतिक क्षेत्रमा निकै ठुलो समस्या ल्याउन सक्छ। होइन को मित्रले भन्नुभयो हामीले ब्यालेन्स गरेर हिँड्नुपर्छ, हाम्रो जियो पोलिटिक्स चाहिँ त्यति सजिलो छैन। त्यो कुरालाई समेत मध्यनजर गर्दै तर हाम्रो राष्ट्रको हात चाहिँ माथि पर्नुपर्छ र पार्ने गरी सबैको चाहिँ नि परेको छ भन्ने भावना पनि विकास गर्नुपर्छ। त्यो गरेर हामी जान सक्यौं भने यो डिस्कस एउटा राम्रो निष्कर्षमा पुग्छ र हामीले एउटा राम्रो क्षमताको समेत विस्तार गर्न सक्ने गरी अवसरको रूपमा समेत यसलाई बदल्न सक्नेछौं। र म चाहिँ नि अहिले यति मात्रै भनौं कि यो संसदको विषयवस्तु बनेको छ, संसदमा आउँछ। अब सकेसम्म समितिसम्म पनि नआइपुगोस्, तर राष्ट्रको चाहिँ चासो, आर्थिक गतिविधिलाई चासो प्रकट गर्ने भएकोले गर्दाखेरि समितिले पनि आवश्यक पर्यो भने यहाँहरूको सुझाव, आज भएका छलफल हाम्रो निम्ति एउटा फिडब्याकको रूपमा रहनेछन् भन्ने विश्वास दिलाउँदै यहाँहरू सबैको जुन विचार छ त्यसप्रति सम्मान व्यक्त गर्दै मेरो कुरा चाहिँ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। आजको छलफल पनि के हो भन्दाखेरि एउटा विभिन्न क्षेत्रका विद्युत वर्ग र विभिन्न क्षेत्र प्रतिनिधित्व गर्ने मान्य सांसदज्यूहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरू सबैको उपस्थितिमा समुच्चमा के कुरा हो त भनेको हो भनेर चाहिँ सबैका धारणाहरू, आफ्ना विचारहरू, आफ्ना विश्लेषणहरू एकै ठाउँमा चाहिँ एउटा छलफल गरौं भन्ने कुरा हो। र एउटा 1-1.5 घण्टाको छलफलले त्यसलाई मथेर त्यसमा वाद विवाद गरेर चाहिँ कुनै निष्कर्ष निक्लने अथवा चाहिँ एक अर्काको धारणा परिवर्तन नै हुने भन्ने कुरा होइन। तर पनि यसले के दियो कि यो आजको छलफलले के दियो भन्दाखेरि कमसे कम त्योसँग सम्बन्धित
यसबाट हुन सक्ने आशंकाका कुराहरू के छन्, यसमा चाहिँ तपाईको चाहिँ मुलुकले हेर्नुपर्ने कुराहरू के हो, अथवा आगामी दिनमा यस किसिमका सन्धि सम्झौताहरू अथवा यस्ता कुराहरूमा जाँदाखेरि हामीले विचार गर्नुपर्ने कुरा के हो भन्ने बारेमा समग्र मात्रामा चाहिँ छलफल भएको छ। यो समस्याहरू वास्तवमा जहिले पनि ठुल्ठुला सन्धि सम्झौताहरू हुन्छ र त्यो सन्धि सम्झौता भइसकेपछि यस्ता विवाद बहसहरू निकै चरम उत्कर्षमा जान्छन्। त्यो बेला चाहिँ त्यसमा करेक्सन गर्ने समय खुसिसकेको हुन्छ। यो किसिमको जुन चाहिँ परम्परा कायम छ यसमा चाहिँ सुधार हुनु जरुरी छ। हामीले बनाउने ऐन कानून नियमहरू कस्तो भइराखेको छ भन्दाखेरि अत्यन्त गोप्य ढंगबाट चाहिँ सुरुवात गर्ने र त्यो कहिले थाहा हुन्छ भन्दाखेरि जब त्यो क्याबिनेटबाट पार्लियामेन्ट्री कमिटीमा गएर कमिटीमा गइसकेपछि जब वेबसाइटमा राखिन्छ तब मात्र थाहा हुन्छ। त्यो बेलामा के हुन्छ भने सरकारले पोजिसन लिन पर्यो। आफूले पठाएको चिजलाई त पारित गर्नु भने अनि त्यो कसैले पोजिसन लिने हुन्छ। सरकारले नै पोजिसन लिएको बेलामा त्यसलाई उल्ट्याउने अथवा त्यसमा करेक्सन ल्याउने कुरा चाहिँ बहुत गाह्रो हुन्छ, इभेन समितिलाई गाह्रो हुन्छ। त्यसमाले यो परम्परा के भन्दाखेरि अत्यन्त महत्त्वपूर्ण कुराहरूलाई चाहिँ किन त्यो चाहिँ डिस्क्लोज गर्न नहुने, आर्थिक सामाजिक ऐन नियम कानूनहरूलाई डिस्क्लोज गर्न नहुने के त, यो कुनै रणनीतिक सामरिक कुराहरू त होइनन्। त्यसले गर्दाखेरि त्यो एउटा परम्परामा ब्रेक चाहिँ आवश्यक छ। यो कार्यक्रममा सहभागी हुनको निम्ति अत्यन्त व्यस्त समयको बावजुद पनि आइदिनु भयो र यो आजको छलफल सुनिदिनु भयो र केही मान्छेहरूले आफ्नो धारणा पनि व्यक्त गर्नु र विशेष गरेर चाहिँ म चाहिँ अर्थ समितिका सभापति जसले अत्यन्त सूत्रबद्ध रूपमा मार्मिक ढंगबाट यो विषयलाई एक किसिमको आजको विषयवस्तुलाई पनि उहाँले कन्क्लुड पनि गर्नुभएको छ। यसरी आएको छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र महन्त ठाकुर ज्यू जो अत्यन्त सम्मानित हाम्रो राजनैतिक व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि आज यहाँ आइदिनु भयो र आफ्नो छोटो विचार पनि व्यक्त गर्नुभयो। त्यसको निम्ति उहाँलाई पनि धन्यवाद दिए, सबैलाई धन्यवाद दिए। आजको कार्यक्रम यही अन्त भएको घोषणा गर्छ।